जिएफसिएल और जज जुनीसम्म गइराखेको छ लिड चाहिँ यसपालि पनि तपाईँको फाइनेन्सले गर्छ अनि लास्ट टाइम पनि फाइनेन्स ही थियो अरू जति पनि हाइड्रो साइड हेऱ्यो भने कहीँ कामै छैन यो फाइनेन्स भनेको अहिले एसीमा देखिरहेको छ अरू सबै माइनस हुँदा पनि बाइङ पनि तपाईँको 4 लाखको बाइङ आएछ 3.39 बेस्ट त यही होला तर यो किन्ने मौका छ मलाई लाग्छ यो करेक्सन अब सिद्धि नै लागेछ अब यो किन्ने बेस्ट मौका छ यो पछि यो रेटमा पाउँदैन नेक्स्ट एनएफएस हामी त उताकै छौँ सर उताको उतै छौँ सर हिजोदेखि अस्ति मैले पनि यो लास्ट 8-10 दिन गर्दा यहाँ किता खबिसक्यो हामी त किनेछौँ सर तल आएको आइज सर के हो के हो हाम्रो एनएफएसको आज सस्तामा पाउनु राम्रो होला हुन त होइन कारोबारको हिसाबमा लास्ट टाइममा सर्किट हाल्ला जस्तो लाग्यो होइन अनि हान त अस्ति सर्किट हान 1900 पुग्यो फेरि 1700 आयो होइन त्यो यार यसमा हामीले के बुझ्नुपर्छ भने तपाईँ मार्केट यत्रो झर्दा पनि एनएफएसले आफ्नो लस छोडेन जुन ठाउँमा छ त्यहीँ बसिराखेको छ नत्र त्यो हिसाबमा कति घट्ने पर्ने तर एनएफएसमा अहिले पनि बाइङ छ मान्छे होल्ड गरेर बसेछ यो हामीले बुझ्नुपर्छ जुन मान्छेहरू डराएर 2-3 खाएर बेच्ने भने पछि उनीहरू गएर पस्ताउँछ यत्रो मार्केट डाउन जाँदा पनि एनएफएसले आफ्नो ठाउँ छोडेको छैन यो धेरै ठुलो कुरा हो यो सम्झ्ने बुझ्ने पर्ने कुरा हो या जिएफसिएल पनि हेर्नु न तपाईँको यत्रो मार्केट जाउँदा जाँदा पनि अरे पुग्छ साथीहरू सब पुग्छ मेरो आफ्नो तपाईँ भन्नु हो भन्ने हो भने मैले 2250 पनि 3000 किता एनएफएस किनेको थियो अब के गर्ने थोरै यो रोएर डराएर बस्ने हो लास्ट बियरिसमा मैले 3100 गएर मार्केटमा कति सेयर किनेको थिएँ जुन तपाईँको हाफ प्राइस भइसकेको थियो तर म पनि डराएर अब यो बढ्छ कि बढ्दैन भनेर तर यो बुलमा जुन भावमा किनेको थियो नि सबै कम्पनीको डबल भन्दा माथि गएको थियो सबै त्यो सेयर किनेर राखेपछि डराउनै पर्दैन यो एक दिन आफ्नो ठाउँमा पुग्छ त्योभन्दा बढी हामीले रिटर्न दिएर जान्छ डराउने कुरै होइन समय भए कति लाग्छ भन्ने मात्रै भयो भने चाहिँ पुग्न त पुगिहाल्छ रेकर्डै ब्रेक एउटा कुरा चाहिँ हो समय लाग्छ समय मार्केट पोजिटिभ छ एउटा यत्रो 3000 पुगेपछि करेक्सन आउने स्वाभाविक यो आउने पनि पर्छ यो हेल्थको लागि गुड यसको लागि हो यसको हेल्थको लागि एकदम राम्रो हुन्छ यो हाम्रो सेयर मार्केटको लागि करेक्सन आएको ठिकै छ तर यो अब साइड वेज चल्छ अलिअलि अनि फेरि माथि नै जाने नि हो त्यही त सर अब मैले किनेकोदेखि झरै छ सर एनएफएस के भयो किनकि अर्थमन्त्री पोजिटिभ भएपछि त अरूको कसैको भनाइ कामै लाग्दैन नि अनि उनीहरूले गरेको काम पनि हामीले देखेको छौँ आएपछि के कतिको राम्रो भएछ बजार फर्क्यो है फर्क्यो मलाई त लाग्छ कि मार्केटलाई जुन हामीले किन्ने मौका दिएछ नि यो मौका पछि चाहिँ पाउँदैन यो जुन भावमा अहिले सेयरहरू आइसकेको छ नि यो किन्ने बेस्ट मौका हो अब यो तपाईँको कुन बेलामा भएको छ थाहै हुँदैन फेरि मान्छेहरू गएर फेरि माथिमा गएर किनेर बस्छ अनि फेरि पस्ताउँछ अहिले किनेको बेला सबभन्दा बेस्ट हो यो कता कता के सुन्नमा आएको भने दिपेन सरहरूको सोह्र श्राद्धमा चाहिँ लगानी हुँदैन भन्ने पनि सुन्नमा आएको छ त्यतिकै भ्रम हो कि के हो सर बाहिर आएको कुरा के मैले बुझिनँ के भन्नुभयो ए दिपेन सरले चाहिँ सोह्र श्राद्ध धर्मसँग के के हुन्छ मान्ने भएर हाम्रो के सर हिन्दूहरूलाई मान्दाखेरि सोह्र श्राद्ध चाहिँ लगानी चाहिँ गर्नुहुन्न भन्ने आएको त सर बाहिर सुन्नमा त्यस्तो होला र त्यस्तो के होइन सर कर्मशील मान्छेले कर्म जहिले पनि गर्छ सर कर्म नै धर्म हो अहिले एकछिनमा थाहा भइहाल्छ
फाइनेंस पूरे फर्की रहा छ है साथीहरु ब्याङ्कले चाहिँ कहिले पनि नेप्सेलाई सपोर्ट नै नगर्ने भयो कि के हो एनएफएसमा के हो यो लाखै लाख मात्रै छ त बाहिरमा बाबा अहिले लास्टमा आगो बाल्नको लागि छ हस् धन्यवाद सर धन्यवाद लाखै लाखको एक नम्बर दुई नम्बर तिन नम्बर सबै हेर्दा त मजै बेग्लै हुने रहेछ ल लास्टमा अस्ति 42 नम्बरले गरे जस्तै होला है फेरि साथी हो जिएफसिएल पनि त्यस्तै देखिएको छ अहिले त फर्क्यो है फाइनेन्स फर्क्यो 1% भन्दा पनि तल भइसक्यो खै त सेलरहरू भागे त खै त आउँदैन सेल गरिदिनु पर्यो जसलाई बेच्नु छ जसलाई गाह्रो छ साह्रो छ उहाँहरूले सेल गरेर पैसा उठाइहाल्नु पर्यो है एक दुईवटा स्क्रिप्टमा त मैले सुने अनुसार लगातार सर्किट लाग्छ अब किन यहाँबाट जब फर्किन्छ फुलबारीकै कुरा गरिरहेको छौँ अरू त हामी कुरै गर्दैनौँ जम्मा एक घन्टा बाँकी छ है जिएफसिएल कति किता कारोबार भयो साथीहरू 2,97,304 3 लाख किता काम भयो है 3 लाखको हारारी भइसक्यो दाइ अनि एनएस एनएफएस हजुर 1,51,820 बा 1.5 लाख त्यो पनि भइसक्यो है 1.5 लाख प्लस भइसक्यो दाइ एक घन्टा बाँकी नै छ 1 घन्टा बाँकी छ तांडव कसरी नहुने र आज 2.5 लाख चन्चुल पुग्ला जस्तो छ 2.5 लाख होइन 3 लाख नै हुन्छ आज एनएफएस Thank you.
हाइसमा आयो है, उडिरहेछ उडिरहेछ, फाइनेन्स इन्डेक्स पनि उडिरहेछ, हेरौँ है। आइसिएफसी उड्न आँट्यो है अब। एक्काइस पोइन्टमा आयो, यो त फाइनेन्स 1% भन्दा तल आइसक्यो। अब फाइनेन्स पनि हरियो हुने रहेछ, दुइटै सर्किट पनि हुने रहेछ। ल साथीहरू, खुसीको खबर, खुसीको खबर, खुसीको खबर। कन्ग्रेचुलेसन सबै फाइनेन्स होल्डरलाई, बायर होल्डर, कन्ग्रेचुलेसन। बिस पोइन्टमा आयो नेप्से फर्केर। यो त गुटुटुटु आउँदो रहेछ, गुटुटुटु माथि जाँदो रहेछ है दाइ। दाजु अब यो टेक्स्टलाई अगाडि बढाउन त हाम्रो यही दुईटा मेन स्क्रिप्टहरूले त होला नि। हो त्यही हो हजुर, त्यही त लगानीकर्ता सबै हाम्रैमा आउँछन् क्या। अब फाइनेन्समा हरियाली देखेपछि दौडिहाल्छ हरियाली। मार्केट फर्किनलाई हजुर, उन्नाइसमा झरेको छ है। अट्याक साथी, अट्याक। सत्रमा आयो है, सत्रमा आयो। मार्केट हेर्दा अरू दिन जस्तो वात्तै बढेर माथि जाने, वात्तै तल आउने गरिकन अहिले बढ्दाखेरि चाहिँ एकदम स्लोली बढ्दैछ है मार्केट चाहिँ। टिकाउ हो कि अहिलेको बढाइ चाहिँ? त्यो वात्तै र उत्तै हुँदाखेरि त अब टर्नओभर पनि त बबाल थियो नि त, भोल्युम बबाल थियो, अहिले छैन, त्यही भएर पनि हो बिस्तारै। अहिले टर्नओभर चाहिँ जोस अहिले
यो 1760 को सिलिङ नै सक्दैन के भो होला लास्टमा त्यो हटेर त्यो सिधै सर्किट तिर जान्छ कि भनेर त रेन्ज त्यसमा नगरिकन 1938 सम्मको त छ नि त्यहाँ सेलर बुझ्नुभयो साथीहरु 1938 सम्म त छ त्यसबाट 2% माथि गयो भने लगभग 2000 को रेन्जमा त क्लोज भइहाल्छ नर्मल्ली रेन्जै नहुँदा नि GFCL मा सेलर देखा पर्दैन NFS मा सेलर देखा पर्दैन खै त खै खै GFCL को चाहिँ अब काम सकिदा हुन्छ होला दाजु बेला भयो होला जस्तो लाग्छ अनि नै NFS मा लाग्नु पर्ला बायर को हामी छ अहिले सकायो भने त पल्किहाल्छ नि हो पल्काउनु हुँदैन नि मार्केट फर्क्यो भने फर्किहाल्छ आज पनि तपाईँको 21-22 से क्लोज हुन सक्छ चान्स त छ नि हुन्छ धन्यवाद 2090 सम्म त आज पनि जान सक्छ धन्यवाद हजुर जय सियाराम दिपेन्द्र दाइ तपाईँको कुनै पर्सनल कन्ट्याक्ट छ कुरा गर्न पर्सनल छैन हजुर मेरो दिपेन्द्र अग्रवाल पेज भनेर सर्च गर्नुहोस् त्यसमा तपाईँ जानुहोस् तपाईँलाई त्यस्तो केही कुरा गर्नु छ भने गर्न मिल्छ है अठारमा आइसक्यो है साथीहरू अठारमा आइसक्यो एनएफएसको पनि सेलर गायब भइसके त्यस्तै देखिरहेको छु एक घन्टा बाँकी छ कमाल हुनेवाला छ आठ पनि पुग्दैन कि हो आज एनएफएस सिद्धियो त्यो त जिएफसिएल सिद्धियो के हो सेलर खै त
30 पॉइंट गयो फेरि तर आज हामीले सुरुदेखि माइनस छ त मात्र एनएफ छैन सबै माइनस छन् नि सुरुदेखि आज जिएफसिएल कति कारोबार भयो आज जिएफसिएल 317,000 318,000 दाइ पचास पुग्न आँटो है अब के पचास पुग्न आँट्यो दाजु यो मार्केटमा भोलुम नआइरहेको के कारणले होला
यो अस्ति अस्तिको अनुरूप अस्ति नै धेरै भोल्युम थियो आजकल चाहिँ यो मार्केट फर्किने लक्षण हो क्या यो जति कम भयो त्यति राम्रो हो क्या अहिलेलाई एउटा मार्केट फर्किने लक्षण पनि हो एउटा चाहिँ 31 करोडमा सबै जति भाइ बोलामा त्यति बेचेर निस्क्यो सबै होइन होइन यो अहिले जति तल भोल्युम कम आयो त्यति राम्रो हो क्या फर्किनलाई पहिला पहिला 3200 लगानी गरेर फसेका मान्छेहरू जति पनि थिए आतेर बसेका 3000 कटी उजी बेच्छु भन्ने जो सोचे थिए नि तिनीहरूले बेच्या हुन्छ अब एनएफएसको लागि चिन्ता नगर्नुहोस् दाइको जिम्मेमा छोडिदिनुहोस् सुपाल आएर जय सियाराम भन्नुहोस् 3 बजे पछाडि हेर्नुहोस् जय सियाराम जय सियाराम जय सियाराम जय सियाराम चैतिस पुग्यो त सर
आज मार्केट फर्किन्छ भने ठुलो आश थियो मलाई, फर्केन आज पनि। अझै 45 मिनट बाँकी छ है साथीहरू। अब आज बजार फर्किँदैन, 45-50 जति भयो नि, बाँकी भयो भने फर्किँदैन। फाइनेन्स चाहिँ फर्किन्छ, बजार चाहिँ फर्किँदैन। सर अब सबैले भट्टा भन्पाई गरौँ न सर, फर्किहाल्छ सर, सबै सेल गर्छ नि, कहाँ फर्किन्छ। मार्केट बढ्नु परेन, फाइनेन्स बढे पुगिहाल्छ नि। दुईवटा फाइनेन्सले फर्किएर हानेपछि फाइनेन्स त हरियो भइहाल्छ नि सर। आज पनि -50 हो क्या हो सरहरू? यो फाइनेन्समा त दिनकै 30-40 रुपियाँले घट्न थाल्यो त सरहरू, के गर्ने होला? फाइनेन्स मात्रै होइन, सबै सेक्टर घटाएको छ, साथै ब्याङ्क पनि घटाएको छ, सबै घटाएको छ। आजको टर्नओभर 8 अर्ब मात्रै होला जस्तो छ। भोलुम सुकेको त राम्रो नि, मार्केट घटिरह, भोलुम ड्राई भइदियो भने धेरै राम्रो हुन्छ। यो हप्ता यस्तै हो मार्केट साथीहरू, यो हप्ता यस्तै हो मार्केट। भोल्युम 4-5 आइपुगेपछि चाहिँ अनि बजार बढ्छ है। अर्को हप्ताबाट चाहिँ जियोस मुभ लिन्छ होला मार्केटले, यो हप्ता अब बाइङ अपर्च्युनिटी नै भन्न पर्यो। अस्तिको हप्ता पनि बाइङ अपर्च्युनिटी नै भनेको थियो तपाईँले।
किन्ने होइन र कि बढेको बेला किन्ने हो र थोरै थप्दै जाने हो नि सर घटेको मार्केटमा एकैचोटि किन्ने होइन नि सर जुट बोल्नु कहाँ पाइन्छ सर जस्तो लाग्छ त्यस्तै गर्दै जाउँ न दिपेन्द्र यो डेभलपमेन्ट ब्याङ्कतिर पनि हुनुहुन्छ हो यो सिन्धुहरूमा सर फाइनान्स बाहेक त्यसैमा आउनु त होइन अहिले फाइनान्स उठाउनुहोस् फाइनान्स त्यो नक्कली इन्फर्मेसन हो है साथी हो त्यस्तो कुराहरू दाई फाइनेन्स भन्दा दायाँ बायाँ काहीँ पनि हुनुहुन्न दाईको अब प्रमोटर सेयरहरू हुनसक्छ हर कुरो लगानी हुनसक्छ तर दाईले खेलिरहेको भने फाइनेन्स हो दसपल्ट भन्नुभएको छ यही बारम्बार कुरो आएको छ यो कुरो म जानकारी गराइदिन चाहन्छु गायब भयो है एनएफएसमा खाइदिए है तपाईँको 70 मात्र रह्यो अब बिचमा 85,000 भइसकेको थियो अब एनएफएसको तान्डव सुरु हो त है अब तान्डव गर्नु पर्यो एनएफएसमा आज सर्किट हो एनएफएस एनएफएस सर्किट हो आज साथीहरू जिएफसिएल र एनएफएस ढुक्क हुँदा हुन्छ क्या साथीहरू टेन्सनै नगरिकन बसाउनु जिएफसिएल त अब सर्किट लेभल लेभल जस्तै जस्तै हुन लागेको छ एनएफएस चाहिँ तान्डव मचाउँछ साथीहरू लिने भयो लिनु होला तेह्रको लेभलभन्दा तल जान खोजेको छैन होला सायद मलाई लाग्छ सबभन्दा लोएस्ट प्राइस यही होला एनएफएस यहाँभन्दा अब पाउनुहुन्न होला साथीहरू सकेको बाई गर्नुहोस् अहिले सकेको उठाउनुहोस् आरएलएफएलमा बाइङ अपर्च्युनिटी हो कि के हो यो त खतरा हो त सबैमा बाइ अपर्च्युनिटी हो सर सबैमा सबै उठाउनुहोस् कोलेक्टोल रित्याउनुहोस् सर बेला यही हो कोलेट्रल रित्याएर मात्र भएन नि तिर्नु पनि पर्छ सर बढ्छ नि सर बढेपछि सेल गर्ने त हो नि दुई चार दिन त हेरिहाल्छ नि सर ब्रोकरले नि तिन दिन त अब पेमेन्ट टाइमै हुन्छ पाँच दिन भइसक्यो सर ब्रोकरले फोन हान्न थालेको यो बढ्दै बढिरहेको छैन मिलाऊ बेचेर आज भनेको भएन सर त म त ताला लाएर बसिरहेको छु त्यही भएर किन्न सबैलाई किन्ने मौका दिन पर्यो नि सर हामी मात्र गर भएन नि सर सबैलाई लिएर जानु पर्यो नि सँगसँगै त्यो हिसाबले हो अब आज चाहिँ लास्ट हो सरले नि भनिरहनु भएको छ आज चाहिँ सरले नि लास्ट भनिरहनु भएको छ त्यो हिसाबले आज लास्ट हो फाइनेन्स किन्ने भोलिबाट पाइँदैन यो रेटमा कुनै फाइनेन्स पनि पाउँदैन है सरहरू ल सकेको लिनु होला आज सरहरू यो हामीले यसरी बोलिरहँदा सर यो जुन अस्तिको हाम्रो दस कित्तेहरूले हामीलाई अलिकति लडाए नि अर्थात् हाम्रो टार्गेटमा त्यहाँनिर जान दिएन लास्ट सर्किटमा माइनस भयो गनाए बराए सेलिङ गरेर सर यो दुईवटा छ नि आज हामी त्यही हिसाबको स्ट्राटेजी बनाउँदै जानुपर्छ है जसलाई आफै झुक्किन्छन् उनीहरू जिएफसीले कति कारोबार भयो
अनि एनएफएस कति काम भयो 161 दिपेन भाइ अनि एउटा के भन्छ यो आरएलएफलाई लिएर फाइनेन्सहरू चाहिँ अब मर्जरमा जाने भनेर यो कागज भन्नेले एकदम व्यापक चाहिँ यसले चाहिँ यो गरेको रहेछ के हो भाइ मूर्ख हक लागि पुग्या छ ठिकै छ के फरक पर्छ त्यो आफ्नो एजेन्डामा हरेक संस्थाले राखेको हुन्छ हेर्नुहोस् हरेक संस्थाले त्यो कुरा लेखेको हुन्छ हरेक बिएफआइसले मैले उसलाई चाहिँ यो उसबाट फोन गरेर चाहिँ मैले एकपल्ट के हो यो यस्तो पनि न्युज बनाउने भनेर भनेको मलाई उसले मेलमा के पठाउँछ भने नि उसको यो त्यो के अरे रिलायन्स फाइनेन्सको एजेन्डा त्यो कपीहरू मलाई पठाउँछ ल अरे एजेन्डा कपीहरू त हरेक फाइनेन्सको छ नि हरेक ब्याङ्कको छ हरेक विकास ब्याङ्कको छ त्यो सबैले राख्छ नि हरेकपल्ट त्यही भनेको म कहिले सक्दैन त सक्दैन भने किन्ने हो नि सर सर तपाईँ सिएफसिएलमा हुनुहुन्छ सर मैले सिएफसिएल 800 लगभग किनेको थिएँ सर 2000 कि त सर अहिले धेरै घट्या छ सर के गर्दा ठिक हुन्छ होला सर सबै फाइनेन्स होल्ड एन्ड बाई यु सबै फाइनेन्स होल्ड एन्ड बाई रिलायन्स फाइनेन्स त्यही भएर अलिकति प्रेसर पर्यो आज त्यही न्युजले होला के फरक पर्दैन त्यसले दिपेन्द्र सर हामीलाई चाहिँ नन क्यास वाला लिमिट मिलाइदिनु पर्ने भयो कि सर अब बुर्गरबाट अलिअलि मैले कसरी मिलाइदिनु हजुर मैले पाएको छैन म 10 कित्ते हो आफै तपाईँहरू थाहा नै छ हामी अब फाइनेन्स आर्मीहरूलाई त्यो व्यवस्था पनि गरिदिनु पर्यो कि सर एउटा अब मेरो ब्रोकर भएपछि मिलाउँला त्यो अनि दाइ अहिले यो मार्जिन कर्जा चाहिँ यो के भन्छ ब्रोकरहरूले दिन थालेको छैन लाइसेन्स त पाएको रहेछ कतिले छैन ल है बुम बुम पार्नु पर्ने भयो बुम बुम सरले अब सकभर अब छिटो खोल्नु पर्ने भयो सर हजुरको बर्कर हामीलाई चाहिँ हामी फाइनान्स आर्मीहरूलाई चाहिँ ऊ हुन्थ्यो सर राहत हुन्थ्यो सर हुन्छ नि हजुर फुलबारीको सबै फुललाई गोडमेल चाहिँ गर्दै गर्नुपर्छ है दाजु मर्न दिनु हुँदैन हामी कोडिरहेको छौँ सरहरू अझै कोड्न पर्छ कि भनेर नन क्यास वाला लिमिटको कुरो गरेको सरसँग ल सर हाम्रो एउटा माग चाहिँ सम्बोधन गरिदिनु पर्छ है सर यो कुराको छिटो प्रकार खोलेर हजुरले हस् हजुर दिपेन्द्र सर यो जानकी फाइनेन्स 650 तल त नजाला है अहिले आज मलाई लाग्छ आज पछि तपाईँले यो दामहरूमा फाइनेन्स पाउनुहुन्न 650 त छोड्नुहोस् कहाँ सेलर कहाँ छ 18,000 कि त मैले अहिले यो चाहिदिएँ भने त्यो फेरि भन्छन् कि होइन फेरि मैले दुइटाको लागि मात्र बोलाएको छु यही त अप्ठ्यारो छ फाइनेन्स हिर्काउने हो है साथीहरू आज त आज आज नहिर्काए त छुट छ सर म के तपाईँ दुइटामा लाग्नु भएको छ भनेर सबै साथीहरू मलाई लाग्छ आत्तिएर त्यहीँ अरू फाइनेन्सहरू बेचेर त्यहीँ दुइटैमै छिरिरहेछ जस्तो भयो होला सर त्यही भएर अरू फाइनेन्सहरू पनि धेरै घटिरहेछ के होला सर छ त अहिले सबै म फाइनेन्समा छु अहिले दुइटालाई
फाइनान्सहरु अस्तिको टपबाट लगभग अब कुनै कुनै फाइनान्स त लगभग 23-24% पनि गइसकेको छ, अब कति घट्ने र यहाँबाट? त्यो त पुरै अब नेप्सी नै डाउन छ नि सर, त्यति त अब अलिअलि त घट्नु परिहाल्यो नि। तपाईँले कुन कुन सेक्टरमा कुन स्टक डाउन नभएको देख्नुभयो र सर? सबै सेक्टरहरू डाउन छ, सबै फाइनान्स त केही घटेको छैन सर, अरू स्टकहरू मैले भनेको सर अब यत्रो डाउन भइसक्यो अझै पनि कहाँ घट्ने ठाउँ छ र नखोजेको त्यो रूपमा? बजारै डाउन भइसकेपछि त अलिअलि डाउन त हुनु स्वाभाविकै हो नि। अब आधा घन्टा मात्र चाहिँ सरले आफ्नो काम गर्न दिमै ल है साथीहरू, अब फाइनान्समा केजिएफ 3 हुनेवाला छ है, केजिएफ 3 है केजिएफ 4 है साथीहरू, फाइनान्स किन्नु फाइनान्स किन्नु, भोलिबाट फेरि फाइनान्स पाएन भने रोबासी नगर्नु ल। आज फाइनान्समा ट्रेलर हेर्ने हो, मुभी चाहिँ 3000 एनएफएस पुगेपछि हेर्ने है। जय सर, किन यस्तो सेडिङ आएको आज? नेपालगञ्जतिरको रेन्ज खुल्यो हो साथीहरू? 1938 खोलेको छ हजुर। ल है पुनः सर, फाइनान्स किन्नु पर्यो है पुनः सर, ल किनेर त यहाँ टुलुममा घर बसिरहेको छु सर। हाम्रो एनएफएसको रेन्ज खुला र 18-65 मात्रै देखाउँछ, त्यसको 2% जान मिल्ने होइन सर? 1938 राख्न मिल्छ, सुरुमै त्यो राखेको छ। हाम्रो विनोद सर कता जानुभएको छ? विनोद श्रेष्ठ ठीक है। आज पनि किन्ने खतरा मौका छ है साथीहरू, बोरा भरौँ। माथिको टाइटल चाहिँ अलि भएन के, सबै फुलहरू 2000 पुग्ने छन् भन्न पर्ने हो, जम्मा दुईटालाई मात्र टार्गेट बनाए गरेर राख्नु आजको जे हो त्यो कुरो हो क्या, भोलिको लागि 1500 लेखिन्छ नि फेरि। फुलहरू त हाम्रो सबै बराबर होइन सरहरू, दुईटा गए पनि यसरी लेख्दा चाहिँ अलि
असर पर्छ नि त अब सबै समग्र सबैलाई समेटेर सबैको लागि बाँच्न सिकौँ न, आफ्नो मात्रै नसोचौँ, सबैको सबैको लागि बाँच्न सिकौँ। यो केही फरक पर्दैन कि, लेखेर केही फरक पर्दैन, दाइले चाहेपछि सबै कुरो हुन्छ। अघि बोलिसक्नु भएको छ त, त्यत्रो टेन्सन नलिनु, अब हेरौँ न टाइम सकिने भनेर दुइटा आगो लगाइरह त। 800 सेन्ट्रल फाइनेन्स किनेको, के भन्नु सक्नु पनि सकिन्न, पैसा छैन, 200 पोइन्ट घटिसक्यो। यस्तो छ नि साथीहरू, यो जस्तै हामीले हात्ती घोडा हेर्छौँ भने अगाडि चाहिँ लाग्ने लागेपछि पछि पछि सबै लाग्छ नि क्या। अहिले यो समग्र मार्केट डाउन भइरहेको बेलामा हामीले दुईवटा फाइनेन्स जोगायौँ भने इभन तपाईँ हाम्रो अर्को फाइनेन्स होला, तपाईँहरू केही चिन्ता गर्नु पर्दैन क्या। दुइटा अघि लाग्यो भने त्यो आफै चाहिँ एउटा सेन्टिमेन्ट छ नि, अप भइहाल्छ र त्यो माथि आइहाल्छ नि क्या। त्यस्तो धेरै आपत्ति छ जस्तो लाग्दैन, सोचौँ एकचोटि कुल भएर, किनभने हामीले चाहेर पनि एकैचोटि सबैलाई अगाडि लान अलिक गाह्रै हुनसक्छ हरेक हिसाबले। होइन, जान्छ, चिन्ता नगर्नु, किनभने पहिला यो दुइटालाई चाहिँ आज राम्रोसँग सर्किटको लेभल लगियो भने भोलिदेखि हेर्नुहोस् यसको अर्कै इम्प्याक्ट आइहाल्छ क्या। हामीले चाहेर पनि 15 एकैचोटि गर्न सक्दैनौँ, तर तपाईँ हामीले होल्ड चाहिँ आफआफ्नो गर्नु पऱ्यो क्या। होइन, तपाईँहरूको होइन, मेरो पनि छ, सबैको छ नि, अरू अरू फाइनेन्सहरू पनि छ हामीसँग। र यो दुइटा भए पनि नभए नि दुइटा अगाडि लगाउँ आज, कति सकिन्छ होल्ड गरौँ। सेल अर्को कुरा कस्तो भने अरू बेचेर दुइटामा आउनुहोस् भन्न खोजे पनि हो कि, आउनुहोस् न, अरू बेचेर त आउनुहोस् के छ त। यो बेचेर भन्नुभयो नि तपाईँले साथीले, बेचेर भन्दाखेरि तपाईँहरू हेर्नु होला फ्लोर सिटमा जय सरले नि बेच्नु भएको छैन क्या, होल मात्रै हो। बेचेको भए त धेरै तल आइहाल्थ्यो, समग्र मार्केटकै लेभलमा झरिरहेको छ। डाउन छ, त्यसले गर्दाखेरि धेरै चिन्ता नगर्नु, दुइटालाई आज राम्रोसँग एउटा चाहिँ भयो भने भोलि फेरि एउटा नयाँ सेन्टिमेन्टको साथ चाहिँ सरहरू 2700 पनि तोड्न लाग्यो त सरहरू, पनि झर्ला यही हुँदैन सर, 1800 पनि तोड्न तोड्न लागै त हो, त्यति बेला नि धैर्य गरियो त, धैर्य गरौँ न साथीहरू। अझै सर्किट लेभल अन भएको छैन क्या, अझै एनएफएस माथि पुग्ने देखिएन, सर्किट लेभल छैन रेन्ज, त्यसको चाहिँ एकचोटि हेरौँ है, अझ टाइम छ। यस्तो छ साथीहरू है, मेरो तर्फबाट चाहिँ अब घट्दाखेरि हामीलाई समस्याहरू हुन्छन्, सेटलमेन्टहरूमा समस्या हुन्छ, ब्रोकरहरूलाई पेमेन्ट गर्न समस्या, कतिले बाँकीमा लिनुभएको होला, कसैको केही व्यवहारिक कुरा होला, तर त्यस्तो आत्तिनुपर्ने चाहिँ केही पनि छैन। सम हाउ होल्ड गर्नुहोस्, मैले पनि त्यही गरेको छु, हेर्नुहोस् अहिले कहीँ पनि छैन, इन्ट्राडेहरू केही पनि छैन मेरो, अहिले जस्ट होल्ड गरेको छु, हेरेको छु, बसेको छु, यो दाममा हामी बेचेर निस्किनु सक्दैनौँ, निस्किनु हुँदैन पनि, फेरि यही हिसाबले बढिहाल्छ। तपाईँहरूले पहिला नि साथीहरू एउटा कुरामा तपाईँहरूको बिमती नहोला है, 5-7 घटेको मार्केट चाहिँ 2 कभर गर्छ, अझ एकै दिनले नि कभर गर्न सक्छ कहिले काहीँ, त्यो तपाईँहरूले याद गर्नुभएको होला, त्यही नै हो। सरहरू यो 2700 तल झऱ्यो त सरहरू, 2600 जस्तो छ। एफएलमा त न्युजले खत्रै इम्प्याक्ट गर्यो कि हो सरहरू, गुहार गुहार भन्नुपर्ने बेला हो कि हो सरहरू। सरहरू नाच्दिनु सर, लास्टमा अप हुन्छ, लास्टमा अप हुन्छ सरहरू, हेलो दिमल सर, सर हजुर सर भन्नुहोस्। त्यही त सेन्ट्रल फाइनेन्स किनियो कि आइसक्यो, सरहरू मैले एचएफसिएल 780 किनेको सरहरू, 640 आउनु लागिसक्यो सरहरू, के गर्ने होला, होल्ड गर्नु सर, होल्ड गर्नु, आत्तिर भएन नि सर, आत्तिर भएन, समग्र सबै लागिसक्यो सरहरू, अब
फाइनेंस जसरी घटेको छ त्यसरी अप जान छ अरु स्टकहरु अरु सेक्टरका स्टकहरु भन्न सकिदैन फाइनेंस जसरी तल गएको छ त्यसरी नै माथि जानेछ यसमा विश्वस्त छु म तपाईहरु पनि विश्वस्त हुनुस् किन्नुस् लगातार तीन सर्किटले नै भेट्लाएको छ पहिला आत्तिर भएन नि सर आत्तिर भएन समग्र सबै डाउन छ त के गर्नु हेर्नु त अरु सेक्टरको लागि फाइनान्स कम गर्दै गर्छ तपाईहरुलाई विश्वास छैन भने जानुस् पोलिस गोल्ड सर एसएफसीएल 780 मा किनेको 624 मा आएछ सरहरु के गर्ने होला भन्दिनु सरहरु प्यानिक नहुनु ज्योतिषी धेरै नबनाउनु न यार यति घर छ र उति घर छ भन्दा कोले ओली हेरेर राख्नुस् भनेको तपाईँको अब सर अब हेरेर चाहिँ म बसेको छु सर एनएफएसमै जिएसएलहरू त अस्ति उठाइसकेको छु अब आज चाहिँ त्यति अहिलेसम्म केही बान्ध बनाएको छैन अब यो हाईमा छ यो के अरे यो टिजर किता जति चाहिँ माथि यो 1938 छ अब यो अब लास्टमा ट्राई गर्ने तपाईँले अस्ति जस्तो 59 मिनट पछि 50 सेकेन्ड पछि सबैले रिसासै केटा खाइदिने हुन्छ है राम्रै 2000 ग्रेडमा जान्छ है सर कति मिनट गरेर कति सेकेन्ड मैले फिफ्टी नाइन मिनट फिफ्टी फाइभ सेकेन्ड पछि जाने टाइप गरेर खिच्दाखेरि तपाईँको 57-58 पुग्छ क्या 57-58 सेकेन्डभित्र हामीले अर्डर हाल्यो भने हुन्छ यो अब यसमा सरहरूले बरु अहिले नकिनिक राख्नु सबै पाकेर किन्नु परेन सब यतिको होला बस्नुहोस् अब 59 55 सेकेन्ड लागेपछि टाइप गरेर हाल्नु 10-10 किता हाल्नु पुग्छ55 55 हो सर 59.55 हजुरले 59 55 अलिकति झाउनुहुन्न फर्स्ट ट्राई गर्नेहरूले चाहिँ हजुर अब हामीले 55 बाट गरियो 55 बाट टाइप गरेर त्यसै 57 58 मा 50 लिने हो क्या एमकेटीमा हो सर एमकेटीमा 10-10 किता गऱ्यौँ भने राम्रो हुन्छ सकिँदैछ सर एकता गरौँ 10 किता गऱ्यो भने माइनस चाहिँ बस्दैन है सर ओके माइनस चाहिँ बस्दैन यो माइनस चाहिँ बस्दैन है सर 10 किता बरु अहिले नखाऊ माइनस 10 किता पनि लाग्छ किन माइनस छुट्टै प्रभाव पर्छ सर ओके यसमा के भन्यो भन्दा अहिले कसरी नकिन्नु सेल नगर्नु सेल नकिन्नु बाई गर्नु सर आज माइनस सेल गऱ्यो भने के घाटा हुन्छ भन्दाखेरि सर एकछिन मैले बोले कसैले यसमा यदि अहिले एमकेटीमा सेल गर्न खोज्यो भने एमकेटी बाई गरेर होला उहाँले क्लियरली बुझ्नुहोस् कि एमकेटीबाट बाई गर्दाखेरि जुन प्राइसबाट इनिसिएट भएको छ त्यो प्राइसभन्दा 2% तल गएर एमकेटीमा सेल हुन्छ है सर त्यही भएर सेल गर्नु हो भने फेरि यो 1759 भन्दा 2% भने 1724 गएर सेल हुन्छ है फेरि उहाँहरूको चाहिँ फेरि त्यो कुरा बुझौँ फेरि सेल गरेर यसमा नजाने नजाने नगरौँ तर यसले खाने नै हो बढाउने नै हो यसलाई प्लसै राख्नु त भने चाहिँ 59 सेकेन्ड ठिक गएपछि ट्याप गरौँ 57 सेकेन्डबाट 58 हाल्यो भने यो हुन्छ सबैले गर्ने त्यही हो यसमा है सर यति राखेर भन्नुभएको यस्तो हो सर अब कमाउने गुमाउने भनेको आफ्नो धेरै कारोबार भयो त सर ४ लाख पुग्न लागिसकेछ 4 लाख किताब पुग्न आँट्यो कसले बेचेको नि चार दाइले धन्न थेकिरहनु भएछ है दिपेन दाइले हुन त बेचेको भन्दा पनि किनेको पनि यसरी बुझ्नुपर्छ यो त किनभने प्लसमा छ नि त यो त
राखिरहेछ नि त अब दाइले झन् बाईमा 40 मा राखिदिरहनु भएछ र बचिरहेछ सरहरु अनि सेलिङ त एकदम आइरहेछ नि यस्तो छ यो जीएफसीएल चाहिँ मैले तपाईहरुलाई कुरा गर्छु ल अलि पर्टिकुलर स्टक कुरा बारे नगरौ भनेको यो कस्तो छ भने सबैले फाइदा छ के यसमा यसको अल टाइम भनेको 1300 हो त्यही पनि 1300 मा टिकेको होइन यो त्यसले गर्दा खेरि अहिले सबैले फाइदा छ त्यसले बढेको बेला बेच्नु समग्र मार्केट डाउनै थियो भनेको हिसाबले चाहिँ मान्छेले अरुमा घटेको हुनाले भएकोले बेच्दै छन् सानो सानो किताहरु पनि ठुलठुलो किताब पनि त्यही त नि अब न त अहिले सर्किट टेबलमा काम हुनु पनि बेलामा अब सबै सेलिङ दिएर हेर्नु सर 10 किताब 20 किताब पनि आइराछ सर मार्केट 20-25 पॉइंट मात्रै प्लस हुने भने जीएफसीएल आज ब्यानै किन्न सक्दैन थे के अहिले पनि किन्न सक्दैन थे मान्छेले जीएफसीएल को चिन्ता इम्पोर्टेन्ट छ हो जीएफसीएल मा राम्रो एक्युमुलेसन भएको छ यो गर्दैन कमरै भर बस्नु एनएफएस मा अझ एक्युमुलेसन गर्ने चान्स हो मैले चाहिँ 1724 मा पनि उठा छु हजुरले अथवा मान्नु होला 1724 मा कतिखेर आयो भनेर भरे प्रोसेस राखेको देख्नुहुन्छ 1724 मा मैले आज लिएको छु है अरू एनएफएस चाहिँ अब त्यही हो माइनस नपाने होइन सरले अघि भने 30-40 घन्टा 100 किता नभए 10 किता चाहिँ खानु होला जस्ट कम्ती प्लसै हुन्छ है सरलाई सर 1724 कसरी कतिखेर के हो त्यो यसो जानकारी दिनु न हामीलाई पनि मैले 1719 मा खाएको 1719 मा मैले एमकेटी सेल हाल्थ्यो एकचोटि एकचोटि फ्लोरै खाली हुने गरी हाल्थ्यो कि हो त्यही बेला खाएको हो त्यही बेला त्यही बेला दौ पारिहाल्नु भएछ नि सरहरूले पाउने साथीहरूलाई चाहिँ बधाई छ सरहरूले यसो सरहरू धेरै पा छैन यसमा एक्लोसन अझै चलिरहेछ अब यसमा कम्ती हो यसमा पोजिटिभ पारौँ सरहरू अहिले भनिहाल्यो सबै 10 किताब पनि खाइदिउँ अहिलेपछि त्यति भयो यो आजलाई प्रश्न हुन्छ सर यसमा धेरै टेन्सन लिनु पर्छ सरहरू सबैजना मिलेर र 10 किताब खाएर एउटा उडाउँदो सरहरू यो पाराले भयो नि सरहरू सबैजना सेल दिएर नि अनि दिपेन दाइले मात्र बाईमा राखिदिएर कहाँबाट हुन्छ त सरहरू हो कि तर टपमा त दिपेन दाइको मात्र छ नि त अरूले सबै त्यहाँ सेलमा दिइरहेछ अनि उहाँले बेच्ने पनि हुन्छ सर दिपेन सरले किन्ने बाह्र 39 बाई छ अरूले सेल दिइरहेछ एनआइपिएस खाउँ साथीहरूलाई सबैले एनआइपिएस खाउँ अब एनआइपिएस मात्रै फोकस गरौँ अब सरहरू अब भएन सबैजना मिलेर 1750 अलि पछाडि गरौँ सर पछाडि अहिले त ढिलो हुन्छ के अरे छिटो भयो अलि 55 मिनट पछाडि गर्दा ठिक हुन्छ कि नत्र नेप्से साथी अङ्कलले घटिदिएर सरहरू सर पहिले एनएफएक्सको टार्गेट पुरा गरौँ त्यसपछि अरूमा लागौँ नेप्से 60 अङ्कले घट्दाखेरि एनएफएक्स के फाइनेन्स चाहिँ नि 100 अङ्कले बढ्ने चलन थियो त्यो पनि ब्रेक भयो त के भयो यस्तो सर एनएफएसमा चाहिँ त्यो अहिले अघि भने सर लागौँ है साथीहरू लास्ट 59 मिनट पछि 65 सेकेन्ड पछि सबै सेल दिइरहेछन् कहाँबाट हुन्छ त नि बढ्नु ए साथीहरू सेल दिए पनि 10 किता खाने झिगम पर्यो नि त 10 किता खाइदिउँ लास्ट एनजेटीमा सरले गरिहाल्नुहुन्छ बाँकी हामीले सपोर्ट मात्रै गर्ने क्या सरहरू
जब दस केटाले सपोर्ट हुन्छ लास्टमा अस्ति गर्थ्यो सबैजनाले आफ्नो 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 सेल हटाउँदा साथी हो ल हटाउँदा ल जिएफसिएल एनएफएसमा साथीहरू सबै भटाभट दिपेन्द्रले भिराइरहनु भएछ नि सेल हटाउन भनेर त बाई पो हटाएछ त हौ यसरी राम्रो हो क्या सर यो राम्रो यो राम्रो भएको छ क्या सर मिनिमम पनि 1,00,000 लागि सरहरूलाई मैले सेलिङ हटाउनु भनेको बाई हटाउनु भनेर नि सरहरू होइन तपाईँले के उल्टो बोलिदिनु भयो क्या यार त्यो आदेश चेन्ज गरौँ त सर तपाईँले उल्टो आदेश दिनुभयो यार ल 1710 खाउँ है 1710 सरहरू यार यस्तो काम गर्नुहुन्छ नि सरहरू अनि कहाँ हुन्छ त 1710 आयो है लम्मा हान्छु आज एमकेटी मेरो सेलमा जाला है कसरी कोही साथीहरूले बाई नै हटाएन बर्बाद बनायो हिजो अस्तिदेखि मैले एउटा कुरा भनेछु कसैले सुनेनन् सबै फाइनेन्सलाई साथ लिएर जाम भन्नुपर्ने यो शब्द बिगारेर सबै साथीहरूको मनोबल गिराछ यो यो भन्ने सरलाई चाहिँ सही त हो मैले हिजो पनि नभने भए हुन्थ्यो है सरहरू नभनिकन त्यो हिसाबले कभी चाहिँ आज यति फाइनेन्स डाउन हुन्थेन दुइटा दुइटा भनेर अरू फाइनेन्स हामीले त दाइ छन् भनेर अरू किने नि त मैले एसएफपिएल दाइ छैन भने बढ्दैन पक्कै सेल त गर्नु पर्यो नि सरहरू यो दुइटाको नाम पनि नभनेको भए ठिकै हुन्थ्यो सबै सही सही कुरो नाम नभनिकन दाइले त्यो हिसाबले गरे चाहिँ आज यति फाइनेन्स हुन्थेन सरहरू किनभने फाइनेन्स त दुइटा मात्र भयो नि त अब दाइले अर्को चाहिँ जुन जुन दुइटा नाम लिनुहुन्छ त्यही बढ्छ क्या त्यही भएर दाइले आज यो कुरा चाहिँ गल्ती गर्नुभएछ है हामीलाई धेरै गाह्रो लागेछ सरहरू के लाग्छ तपाईँहरूलाई ए दाइ नभए पनि बढ्छ के आफै होइन सर कसरी बढ्यो त सर दुइटा भन्दा अरू बढेकै छैन सर फाइनेन्स तपाईँ हेर्नु न कुन चाहिँ बढेछ त मलाई एनएफएस त दाइले लास्टमा हान्नुहुन्छ त्यो हरियै हुन्छ जहिले त्यही भएछ समग्र मार्केट घटिरह यो भयो नआत्तिम न साथीहरू खालि कम्प्लेन यार सरहरू धेरै अत्तियो के साह्रो अत्तिएको सर अब जे हुँदैछ त जे भए पनि किन अत्तिने हो यति अब आफ्नो सेयर आफैसँग छँदैछ जति किता छ त्यति किता ए त्यो पोर्टफोलियो घट्ने पर्ने त हो नि त्यो आइहाल्छ एसएफपिएल बेचेर सरहरू जिओ एफएल जिएफसिएल किने सरहरू
धैर्य त सबैले भाग्नुस् हामीसँग मैले एउटा कुरा मार्केटबाट भाग्नुस् अर्को सबै साथीहरूसँग छ के एनएफएस र जिएफसीएल सबैसँग छ मात्र भन्ने होइन अरू पनि छ नि हामीसँग तर यति केही हुँदैमा पेनिक हुने ऊ हुने काम नगरौँ न तपाईँलाई थाहा छ भने दाइ जता हुनुहुन्छ त्यति त्यति लाग्नु न कस्तो मिठो कुरा गर्नु है हामीसँग पाँच मिनट छ पाँच मिनट एकछिन शान्त बसेर हेरौँ न साथीहरू आफू त पेनिक भयो हल्ला गरेर अरूलाई पनि डिस्टर्ब गरिरहेछ रवि त हेरौँ छ मिनट रवि त हेरौँ आज आज केही पनि हुँदैन साथी हो भोलि भोलिदेखि भोलिदेखि चाहिँ बढेर जान्छ हाम्रै सिंहको आँखा लाग्यो सर दाइले आजै भन्नुभएको छ आजै हुन्छ है खोइ आज त होला जस्तो लाग्दैन सर यस्ता पनि हुन्छ गुडविलमा एक लाख सेलर लाखमा अनि फाइनेन्स बढ्छ भनेको होइन सर खोइ त बढ्दैन खोइ त नेपाल फाइनेन्स बढ्दैन